प्रज्ञान विक्रम थापा। मन भनेको के हो गुरुदेव? आज बोध विज्ञानको पहिलो कक्षामा हुनुहुन्छ। मन शब्दको परिभाषा व्यवहारिक रूपले बुझौँ। जुन हाम्रो अन्तर जगत छ त्यही अन्तर जगतलाई मन भनिन्छ। त दुईटा जगत छन् भन्यौँ हामीले, एउटा कुन जगत? बहिर्जगत, बाहिरको जगत। बाहिरको जगत प्रति हाम्रा इन्द्रियहरू फर्किन्छन्, तर हाम्रा कुनै पनि इन्द्रियहरू के अन्तर जगततिर फर्किन सक्छन्? तपाईँले आजसम्म अरूले बोलेको सुन्नुभएको छ कि तपाईँले आजसम्म आफ्नै आवाज सुन्नुभएको छ? भित्रको आवाज कहिल्यै सुनेको छ? हेर्नु त कति कमजोर रहेछन् इन्द्रिय। हामीले अहिलेसम्म अरूलाई देख्यौँ, ए नराम्रो भन्यौँ, यो राम्रो भन्यौँ, फलानु कस्तो अनुहार भन्यौँ, कस्तो भद्दा मान्छे भन्यौँ, तर आफैलाई हेर्न ऐना चाहियो। कति कमजोर होला नि आँखा, न हामी आफ्नो स्वाद लिन जानेका छौँ, न आफूलाई छुन जानेका छौँ। जहिले सुकै छालाको सुक्खा हामीले अरूलाई छोएर मात्रै लियौँ। कति कमजोर होला हाम्रा इन्द्रियहरू। इन्द्रियहरू जब बाहिर चर्न जान्छन्, इन्द्रियहरू गो हुन्, गाई हुन्, जब बाहिर चर्न जान्छन् त्यतिखेर बहिर्जगत बन्छ। बहिर्जगत मनको जगत होइन, त्यो भौतिक जगत हो। जब तपाईँ ती इन्द्रियलाई सम्हालेर, ती गाईलाई सम्हालेर एक ठाउँमा राख्नुहुन्छ, तिनीहरूले आफूभित्र चल्न थाल्छन्, तपाईँ गोपाल बन्नुहुन्छ। जुन दिन गोपाल बन्नुहुन्छ त्यस दिन तपाईँ आफ्नो मनमा फर्किनुहुन्छ। त्यही हो वृन्दावन। वृन्दावन शब्दको अर्थ हुन्छ मन, मनको वन। वृन्दावनेको मन हो, मनको वन। यो मेरो मनको वन हो, त्यो यहाँ फर्किनु छ। अब ती इन्द्रियहरू जुन आजसम्म बाहिर मात्रै चलिरहेका थिए, भित्र फर्काउँछ। हेर्नुहोस् त, गाई त कमसेकम बुद्धिमान छन्। बाहिरका गाईहरू त दिनभरि चरे पनि बेलुकी गोठमा फर्किन्छन्, तर हाम्रा इन्द्रिय त बेलुकी पनि गोठमा फर्किँदैनन्। सुतेपछि पनि फलानु यस्तो ढिस्कानु यस्तो भनेर उति घुमिरहन्छन्। यी हाम्रा इन्द्रियहरू सबैभन्दा बढी अनुशासनहीन, गैर जिम्मेवार, राक्षसी भएका छन्। अब यस्तो व्यक्तिलाई सुख आओस् त आओस् कसरी? जब म मेरा इन्द्रियहरूलाई तालिम दिन थाल्छु, त्यो तालिम के हो? तालिम हो उपेक्षाको तालिम, सजगता अनि उपेक्षाको तालिम। त्यतिखेर मेरा इन्द्रियहरू बाहिर जान छोड्छन्, सब इन्द्रियहरू ममा फर्किन्छन्। ममा फर्किएपछि मेरो मनमा सबै मेरा सम्पत्तिहरू मेरो मनमा भएपछि मलाई यति आत्मविश्वास आउँछ, यस्तो आनन्द आउँछ, सब ममा फर्किन्छन्। र बोध विज्ञानको पाँचौँ दिनबाट हामी मनलाई देख्न पनि थाल्छौँ। त्यो अभ्यासमा हामी आउँदैछौँ। अहिले त हामी मन भनेर एउटा काल्पनिक अस्तित्वको कुरा गरिरहेका छौँ, हामीले मन देखेका छैनौँ अहिलेसम्म, थाहा छ अलिअलि। तर पाँचौँ दिनपछि हामी देख्न पनि थाल्छौँ। यो अभ्यासै यही हो, त्यहीँ पुर्याउँछ बोध विज्ञानले। आफ्नै मनलाई देख्ने ठाउँमा पुग्छौँ। र एकपटक मनलाई देखेपछि के चाहिन्छ? राख्ने, के चाहिँदैन निकाल्ने मनबाट। कट पेस्ट गर्न सिक्नु पर्यो, डिलिट पनि गर्न सिक्नु पर्यो, कपी पनि गर्न सिक्नु पर्यो। कम्प्युटर मात्रै सिकेर हुन्छ, आफ्नो मनमा पनि त सिक्नु पर्यो नि। त्यो चाहिँ आफ्नो मनसँग काम गर्न थालेपछि जन्मिन्छ। अन्तिम कुरा, मनैव मनुष्याणाम कारणम बन्ध मोक्षयो, यदानाहम तदा बन्धम, यदाहम मोक्षदम तदा। यो मन नै मनुष्यको मोक्ष र बन्धनको कारण हो। कुनै मुक्ति मनभन्दा बाहिर छैन है, ध्यान दिनुहोस्। कुनै मोक्ष मन बाहिर छैन। कारणम बन्ध मोक्षयो, बन्धन र मुक्तिको कारण मेरो मन हो।
जब अहंकार हुन्छ त्यतिखेर बन्धन अनुभव गरिन्छ, जब अहंकार हुँदैन त्यतिखेर मोक्ष अनुभव गरिन्छ। मनसँग अहंकार छ त्यसैलाई बन्धन भनिन्छ, मनबाट अहंकार गयो मोक्ष त्यही आफै आउँछ। मोक्षका लागि कहीँ खोज्न जानु पर्दैन, कुनै भगवान तपाईँले खोज्न जानै पर्दैन, संसारभरिका सबै भगवान तपाईँका आफै दौडेर आउँछ। त्यो व्यक्ति जो अहंकार भन्दा अलग छ, अहंकारबाट बाहिर निस्कियो।